हाम्रो चाहिँ यहाँ निकेसको एक्सिडेन्ट भयो, उयाँबाट सुत्या स्कुटी उयाँ पुग्यो, यस्तो भएको छ। तर मैले बिस्तारै कुदाउँछ है। अनि मेन रिजन भनेको भ्लग किन नबनाएको भन्दाखेरि चाहिँ मसँग बाइक पनि थिएन, त्यही भएर नि मैले भ्लग नबनाएको भनौँ न। सो गाइज, न्यू डे न्यू भ्लग होइन, फाइनली धेरै पछि मेरो अनुहार फेस देखिरहनु भएको होला। लगभग एक डेढ महिनै भइसक्यो होइन भ्लग नबनाएको नि, अनि अब आजबाट चाहिँ भ्लग बनाउँछु भनेर सोचेको छु र भ्लग बनाइरहेको छु। अनि त्यही नै हो, चट्ट बिहान भएर चट्ट भ्लग स्टार्ट भइसक्यो। कस्तो लागिरहेको छ, अलिअलि काली काली भएको छु होइन, घाममा यताउति भएर, यहाँ फेरि भाइले मस्तै हेरिरहेको छ फेरि। के छ भाइ, पैसा देखाइदियो, पैसा पैसा, ठिक छ, चप्पल लगाएर ओ ल आऊ भाइ, ह्याप्पी बर्थडे टु के हो तिम्रो नाम? सङ्गम हो। कति वर्ष भयो सँगै छ भ्लग? सबैले विस गरिदिनु होला है। अनि के भन्नु छैन, ल भाइ माया छ है, त्यही त हो। चट्ट फेरि यहाँ फेरि दुईजना हिरो भएर आएको अरे आज, ऊ गर्लफ्रेन्ड भेट्नु जान, गर्लफ्रेन्ड भेट्न जान लगाएको अरे आज चट्ट, ऊ बाइक साइक धोएर आएको अरे, माथि फर्मल पारामा आएको अरे, फेरि पार्टीतिर जान लगाएको पारामा। त्यही हो, भ्लग सुरु भइसक्यो। त्यही हो, सुरुवात यस्तो नै हो, हाम्रो बाइक चाहिँ यहाँनिर पेट्रोल चुहिने समस्या भएर यहाँ बनाइरहेको अवस्था छ है। चट्ट लगाएर वर्कसपमा सही हो, बाइक पनि धुनुपर्छ अहिले है, धुलो हेर्नु सक्नुहुन्छ है, यस्तो छ धुलै, सब धुलै धुलो है। त्यही नै हामी चाहिँ अहिले चट्टबारमा चुनी खेलतिर आइसकेको अवस्था छ। अहिले चाहिँ लास्टै म लाइक कस्तो भने भ्लग चाहिँ गरेको थिइनँ, घुम्नु चाहिँ लास्टै घुमेको थिएँ, घाममा घुमेर नि कालो, एकदम कालो भइसक्यो कि। चट्टलाई चुनी खेलतिर यसो फ्रेस हुन आएको अवस्था छ, माथि डाँडा काँडा, अनि बाइक यहाँ चट्ट छ, सनिस भाइ यहाँ छ, सनिस भाइ फोटो खिच्ने अरे होइन, चट्ट लगाएर बाइक यहाँ छ है। बाइकको चाहिँ अहिले प्रब्लमहरू आइरहेछ, के प्रब्लम आइरहेछ भन्दाखेरि चाहिँ त्यहाँहरू हल्लिने, खतरा खतरा गर्ने अफरोडतिर है। अनि मेन रिजन भनेको भ्लग किन नबनाएको भन्दाखेरि चाहिँ मसँग बाइक पनि थिएन, त्यही भएर नि मैले भ्लग नबनाएको भनौँ न। बाइक पनि मसँग लगभग भएको दुई दिन मात्रै भयो, दुई दिन भयो बाइक आएको पनि, नभए बाइक बाहिर थियो, मेरो हातमा थिएन भनौँ न, लाइक त्यही त हो नि। त्यही भएर नि भ्लग बनाउनु खासै इन्ट्रेस्ट मुड नचलायो होइन। हाम्रो चाहिँ यहाँ निकेसको एक्सिडेन्ट भयो, यहाँबाट सुत्या स्कुटी उयाँ पुग्यो, हात देखा न, हात हेर्नु त्यहाँ, ल यस्तो भएको छ। हाम्रो आन्टी एकदम हेल्पफुल, आन्टी र अङ्कल एकदम हेल्पफुल हुनुहुँदो रहेछ, पानी सानी धन्यवाद, वनमारा यसरी सबै लगाइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद। म त उता भिडियो बनाएर चाहिँ ठ्याक्कै यहाँ घिसिरहेँ, वा पुगेर केटाहरू त, केटाहरू सुत्या सुत्या भयो यार, ठ्याक त्यो हातको हालत होइन ल, आम्मामा अझ यो भएको भए चाहिँ सेफ हुन्थ्यो होला, यसलाई चाहिँ केही भएन, तेरो त कहाँ सानो मात्रै भएको छ, सातो सातो गयौँ मेरो स्कुटर त कहाँ, यहाँ पुगेको थियो यार, सेफ राइड है, यसलाई राइट सेफ गरौँ है, राइट स्लो राइड लङ लाइफ भन्दै हिँड्थ्यो यो, गरेँ देखाएँ केटाले आज। दिपेनको नाम लिए एक्सिडेन्टको मेन रिजन भने चाहिँ दिपेन चाहिँ पछाडि थियो, राइडर चाहिँ निकेस भयो, दिपेनलाई कसैको यादबाट टाढा जानु पऱ्यो अरे, हो कि होइन, कसैको याद चाहिँ धेरै सतायो भनेर स्पिड कुदाऊ कि स्पिड कुदाऊ भनेको अरे, अनि अर्कोले कुदाइदिएछ फेरि, अनि सुत्या सुत्दै भयो दुईजना। त्यही भएर है केटाहरूलाई एकदम माया गर्नु पऱ्यो, छोडेर जानु भएन, यादबाट टाढा जानु बनाइदिइसक्यो, अनि सेफ राइड हो, राइड सेफ,
हामी चट्ट चुनी खेलतिर समुलाई हेर्न सक्नुहुन्छ त्यस्तो नबोल्नु हामी लड्छ पहिला मन लडाएको थियो भन्नु थियो तर अहिलेसम्म चाहिँ मैले त्यस्तो खतरा लडेको छैन थ्याङ्क गड तर मैले बिस्तारै कुदाउँछ झन् यत्रो पछि भ्लग गरेको केटाहरू त एक्सिडेन्ट नै भइहाल्यो के कसम भने माथि न यहीँ तपाईँकोमा क्या माथि छतमा न अर्जेन्ट पऱ्यो भन्नु साथी र म एक महिनापछि भ्लग गरेको झन् निकेस भन्ने छ एउटा भ्लग गर्ने भने केटाहरूले मासतिर ल्याएको केटाहरू एक्सिडेन्ट भएर पानी खाल पानी खा तल गइरहेछु त के भन्नु टेन्सनमा हिँड्नु यस्तै त नि गाह्रो छ नि टेन्सनमा हिँड्ने गरे ऊ पनि एक्सिडेन्ट भएको मान्छेहरू देखाइदिउँ न यस्तो त्यस्तै भयो क्या निकेस त अब हामी हस्पिटल जान्छौँ मेडिकल गएर ड्रेसिङ सेसिङको व्यवस्था गर्नुपर्ने हुन्छ है लास्टै दुखिरहेको छ उसलाई उसलाई दुखेको कारणले मलाई पनि दुखिरहेको छ जानुपर्छ अब सो अब चाहिँ हामी यहाँ डक्टर मेडिकलमा आइसक्यौँ है व्यवस्था हुँदैसक्यो है सुतेर कस्तो चल्दैछ निकेश लामा सुताइ हामी अब एकछिन बाहिर बस्नु मेडिकलतिरै चक्कर लगाएर आयो मेरो घरसँगै मेडिकल तिनजनाको अङ्कलको भनौँ न यतै आएको त्यही भएर